नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। थाइल्याण्ड विश्वको त्यो देश हो जहाँ राजतन्त्रको विरोध गर्नेको विरुद्ध कानुनन धेरै कठोर सजाय दिइन्छ। तर अहिलेको अवस्था भने भिन्न बन्न गएको छ। राजतन्त्रको विरोधमा जनताहरू सडकमा उत्रिरहेका छन्। देशमा प्रजातन्त्र र संविधान सुधारको लागि दैनिक हजारौं संख्यामा आम जनताहरू जुलुसमा भाग लिइरहेका छन्। राजतन्त्रले नै थाइल्याण्डलाई इतिहासको कालखण्डबाट अलग राष्ट्रको रूपमा परिचित गरायो। एक सार्वभौम देशको रूपमा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा आफ्नो अस्तित्व कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तर त्यही राजतन्त्रको विरोधमा आजको यो स्थिति कसरी हुन गयो? जनताहरूमा राजतन्त्रप्रति किन आस्था हराउँदै गयो? यस सम्बन्धी विस्तृत तथा तथ्य जानकारी सहितको कार्यक्रम लिएर आएको छु। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपालबाट 2221 किलोमिटर टाढा पूर्व दक्षिण दिशातर्फ रहेको एक राजतन्त्रात्मक मुलुक नै थाइल्याण्ड हो। 5,13,120 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो राष्ट्रको राजधानी ब्याङ्कक हो। क्षेत्रफलको आधारमा थाइल्याण्ड विश्वको 50औं ठूलो राष्ट्रमा पर्दछ। सन् 2019 को जनगणना अनुसार यस देशको जनसङ्ख्या 6,65,58,935 रहेको छ भने यस मुलुकको पूर्वमा लाओस, उत्तर तथा पश्चिममा बर्मा र दक्षिणमा कम्बोडिया, मलेसिया तथा दक्षिणी चीन सागर रहेको छ। नेपाल जस्तै इतिहासमा कहिल्यै कुनै पनि देशको औपनिवेशमा नरहेको राष्ट्र थाइल्याण्ड हो। शक्तिशाली राजतन्त्रात्मक मुलुक रहेको यो राष्ट्रको इतिहास भने धेरै जटिल तर साह्रै रोचक पनि रहेको छ। थाइल्याण्डको बारेमा विस्तृत व्याख्या गर्नुभन्दा पहिले यो देशको नाम थाइल्याण्ड कसरी रहन गयो सो बारे कुरा गरौँ है त। थाइल्याण्डको पुरानो नाम सायम हो। सायमको अर्थ विभिन्न भाषाहरूका अनुसार भिन्न भिन्न रहेको पाइन्छ। पाली भाषामा सायमको अर्थ सुनौलो भूभाग अर्थात् ल्यान्ड अफ गोल्ड भन्ने बुझिन्छ। संस्कृत भाषामा सायमको अर्थ अँध्यारो अथवा कालो भन्ने अर्थ लाग्दछ। तर बर्मामा बोलिने मोन भाषाका अनुसार सायमको अर्थ नौलो मान्छे अथवा स्ट्रेन्जर भन्ने बुझिन्छ। यही शब्दको बारेमा चिनिया अभिलेखहरूमा पनि उल्लेख गरेको पाइन्छ। चिनिया अभिलेख अनुसार यसको अर्थमा अलिक भिन्न रहेको छ। 14औं शताब्दीतिर यस भूभागको मध्य भागतिर अवस्थित अयुथाय आजको थाइल्याण्डको प्रमुख राज्य थियो। यही भएर चिनिया भाषामा यस राज्यलाई सायन भनिन्थ्यो। पछि यही शब्द अपभ्रंश भई सायम भएको मानिँदै आएको छ। सन् 1939 जुन 24 सम्म पनि यस मुलुकलाई सायम भनिआएकोमा पछि थाइल्याण्ड भनी नामकरण गरियो। तर फेरि यस देशको नाम सन् 1946 देखि 1948 सम्म पुनः सायम नै राखिएको थियो। त्यसो भए यो मुलुकको नाम थाइल्याण्ड कसरी रहन गयो त भन्ने प्रश्न पनि उठ्न सक्छ। कतिपय अभिलेखका अनुसार यहाँ बसोबास गर्ने पुराना बासिन्दाहरू दक्षिणी चीनका ताई जातिका हुन् र उनीहरूले बोलिने भाषालाई थाई भनिँदै आएको पाइन्छ। थाई भाषामा यसको अर्थ स्वतन्त्र मान्छे भन्ने बुझिन्छ। तर कतिपय अन्य इतिहासकारहरूको अनुसार थाईको अर्थ मानिसहरू अथवा मानव जाति भन्ने अर्थ लाग्दछ। थाई समुदायहरूले भने आफ्नो देशलाई प्रथेट थाई भनेर चिन्दछन्।
जसको अर्थ थाईहरूको राजमुलुक भन्ने बुझिन्छ। तर पछि पश्चिमीहरूको प्रभावको कारण थाई जातिहरूको बसोबास भएको भूमि भनिने बुझ्ने गरी थाइल्यान्ड नामकरण गरिएको हो। वर्तमान थाइल्यान्डको अवस्थाको बारेमा जान्नको लागि थाइल्यान्डको विगतका कुराहरू पनि बुझ्न जरुरी हुन्छ। थाइल्यान्ड एक राजतन्त्रात्मक मुलुक हो। यो राष्ट्र कसरी राजतन्त्र बन्न गयो, अब यस सन्दर्भमा विशेष र सटिक छलफल गरौँ है त। जब मङ्गोलियाका लडाकु सम्राट चङ्गेज खानले चीनमाथि आक्रमण गर्न थाले, चीनका सबैजसो भूभागमा आफ्नो आधिपत्य कायम गर्दै अघि बढे। यही बेला दक्षिणी चिनियाहरू चीन छोडेर एसियाको दक्षिण क्षेत्रमा अवस्थित आजको थाइल्यान्डमा आए। थाइल्यान्डको नदीका किनारहरूमा आफ्नो बसोबास बनाएका यी चिनियाहरू यतै खेती गर्दै बस्न थाले। यस प्रकार एक समुदायले पूरै क्षेत्रहरू ओगर्दै एक देशको रूपमा स्थापना गर्न सफल भए। चीनीय अभिलेख अनुसार यस क्षेत्रमा सबैभन्दा पहिले फुनान राजवंशले शासन गरेका थिए। तर छिमेकी अन्य राज्यहरूको आक्रमणबाट फुनान राजवंश पनि लामो समयसम्म रहन सकेन। यसपछि खमेर शासकहरूले यस क्षेत्रलाई आफ्नो अधीनमा पारे। यसलाई पुनः ताई जनजाति तथा अन्य केही समुदायहरू मिली खमेर विरुद्ध युद्धमा लागे। नभन्दै उनीहरूले खमेरलाई धपाउन सफल भए र खमेर साम्राज्यबाट स्वतन्त्र भएको घोषणा गर्दै भिन्न एक सुकोथाई राज्यको जग बसाले। करिब 200 वर्षसम्म सुकोथाई राज्यको अस्तित्व रहे तापनि पछि सन् 1438 तिर यो मुलुक अयुथ्याय राज्यसँग विलिन हुन गयो। यही समयताका अयुथ्यायको व्यापारिक सम्बन्ध पोर्चुगिजहरूसँग भयो। उनीहरूको सम्पर्कमा आएपछि भने यस क्षेत्रले व्यापार व्यवसायमा उल्लेखनीय वृद्धि गर्यो। यही ताका यस मुलुकमा बुद्ध धर्मको विस्तार हुनको साथै विभिन्न स्थानहरूमा बुद्धका ठूलठूला मूर्तिहरूको निर्माण हुन थाल्यो। ससाना बस्तीहरू बिस्तारै सुन्दर सहरहरू बनिन थाल्यो। पश्चिमीहरूको लगाव पनि बिस्तारै बढ्दै गयो। आर्थिक स्तरमा राम्ररी छलाङ मारे तापनि अयुथ्याय राज्यको राजनीतिमा भने ग्रहण लाग्न सुरु भयो। यही सत्ता सङ्घर्षको क्रममा सन् 1546 तिर अयुथ्याय राज्यको राजाको पनि हत्या गरियो। यसबाट मुलुकले झन ठूलो सङ्कटको सामना गर्नु पर्यो। शक्तिको सर्वोच्च स्थान राजाको लागि विभिन्न षड्यन्त्रहरू हुन थाल्यो। पक्ष विपक्ष बीच खुल्लम खुल्ला सङ्घर्षको सुरुवात भयो। यही विवाद र सङ्घर्षका कारण अन्ततः अयुथ्याय राज्य कमजोर बन्न गयो। यसरी कमजोर बनेपछि सन् 1569 तिर बर्मेलीहरूले आक्रमण गरी यस क्षेत्रलाई आफ्नो कब्जामा पारे। एक स्वतन्त्र र स्वाधीन मुलुक अब पराधीन हुन पुग्यो। तर केही राष्ट्रप्रेमी अयुथ्यायका जनताहरू बिस्तारै एकीकृत हुन थाले। बर्मेलीहरूसँग लड्न शक्ति सञ्चयका विभिन्न योजनाहरूमा काम गर्न थाले। बर्मेलीले राज्य हडपेको करिब 15 वर्षपछि अयुथ्यायीहरूले आफ्नो मुलुकलाई स्वतन्त्र बनाइ छाडे। त्यसपछि अन्य ससाना राज्यहरूलाई पनि गावी एक शक्तिशाली राज्यको रूपमा स्थापित हुन पुगे। राज्य विस्तारको साथसाथै मुलुकको विकासको लागि पनि पश्चिमी देशहरूसँग विभिन्न सम्झौताहरू भए, जसले गर्दा अयुथ्यायका जनताहरूको आर्थिक स्तर बिस्तारै बढ्न थाल्यो। यही क्रममा सहरहरूमा ठूलठूला भवनहरू निर्माण भए। भव्य राजदरबारको साथै सामरिक महत्त्वका विभिन्न क्षेत्रहरूमा किल्लाहरूको निर्माण भयो। तर अयुथ्यायका राजा नारायणको मृत्यु भएपछि भने फेरि यो मुलुकले अशान्ति, गुटबन्दी तथा सङ्घर्षको सामना गर्नु पर्यो। जनताहरू विभाजित भए र राज्य कमजोर बन्न गयो। यही मौकाको फाइदा उठाउँदै सन् 1767 मा पुनः बर्मेली सैनिकहरूले आक्रमण गरे। यस आक्रमणमा अयुथ्यायीहरूको नराम्ररी हार हुन गयो।
बर्मेलीहरूले भव्य राजदरबार लगायत सहरका व्यापारिक भवनहरू र धेरैजसो मन्दिरहरू पूर्ण रूपमा ध्वस्त बनाए र कतिपय स्थानहरूमा आगो लगाइदिए। यसरी अयुथ्याय मुलुक तहस नहस भयो। यस प्रकार बर्मेलीहरूसँग हार खाएपछि अयुथ्यायमा रहेका विभिन्न सम्प्रदायहरूले आआफ्नो समूह तयार गर्नतिर लागे। यस्तै समूहमध्ये राजा ताक्सिनको समूह सबैभन्दा शक्तिशाली बन्न गयो र सबैलाई एकत्रित पार्दै बर्मेलीहरूलाई हटाई अयुथ्यायलाई स्वतन्त्र बनाउने अभियानमा लागे। अन्ततः ताक्सिनले सबै क्षेत्रका मानिसहरूलाई एकत्रित गरी बर्मेलीहरूलाई धपाउन सफल भए। राजा ताक्सिनले देशलाई स्वतन्त्र बनाएपछि भने भत्किएका सहरहरूको पुनर्निर्माणमा लागे। थोनबरीलाई अस्थायी रूपमा राजधानी बनाए। अन्य ससाना राज्यहरूलाई आफ्नो अधीनमा पारे। ताक्सिनको सेनाले सन् 1770 लाओस, कम्बोडिया लगायत बर्माको केही स्थानहरूमा पनि विजय गरे। देशको विकासमा विभिन्न उद्योगहरूको स्थापना गरे। यसै समयमा चीनसँग पनि व्यापारिक सम्बन्ध अघि बढाए। राजा ताक्सिन भने निरङ्कुश बन्दै गए। उनले आफूले आफूलाई बुद्ध भन्दा ठूलो भगवान भन्न थाले। उनको आदेश नमान्ने जो सुकलाई पनि कडा सजाय दिन थाले। यसरी एक छत्र राज्य चलाउन थालेपछि भने राजा ताक्सिनको विरुद्ध षड्यन्त्र हुन थाल्यो। उनका विरुद्ध उनकै सैनिक अधिकृतहरू पनि लागे। ताक्सिनको तानाशाहीका कारण रुष्ट बनेका उनका चाओ फ्राय चक्री अर्थात् सैनिक जनरल फ्रा फुत्ता योथफा चुलालोकले कू गरी राजा ताक्सिन लगायत उनका छोरा तथा समर्थकहरूको हत्या गरिदिए। यसपछि फ्रा फुत्फा योथफाले राजाको रूपमा शासन गर्न सुरु गरे र चक्री राजवंशको स्थापना गरे। यही चक्री वंशको राजाहरूलाई रामा पनि भन्ने गरिन्छ र यो शब्द अयोध्याका राजा अथवा हिन्दूहरूको भगवानको रूपमा परिचित रामको नामबाट लिएको हो भन्ने गरिन्छ। त्यसैले रामा प्रथमबाट सुरु भएर आजसम्म रामा 10औंले थाइल्यान्डमा राजाको रूपमा शासन गरिरहेका छन्। फ्रा फुत्था योथफा अथवा रामा प्रथमले नै थाइल्यान्ड अथवा सायमका चक्री राजवंशको जग बसाले। त्यसैले उनलाई नै राजतन्त्रात्मक मुलुक थाइल्यान्डको निर्माताको रूपमा मानिन्छ। उनले सन् 1782 अप्रिल 6 तारिकको दिन थनबरीबाट रत्तन्नाकोसिन अर्थात् आजको ब्याङ्ककमा थाइल्यान्डको राजधानी स्थानान्तर गरे। रामा प्रथमले थाइल्यान्डमा विशाल राजभवन बनाउनको साथै सहरका विभिन्न स्थानहरूमा बुद्धका मूर्तिहरू पनि बनाए। देशको आर्थिक विकास तथा समाजको हितको लागि विभिन्न कानुनहरूको पनि लागू गरे। यसै अनुरूप उनले ब्रिटिससँग पनि राजनैतिक तथा व्यापारिक सम्बन्ध गरे। विभिन्न कारणले लोप हुन लागेका भिन्न भिन्न संस्कृतिहरूको पुनरुत्थानमा पनि विशेष जोड दिए। उनकै पालामा राज्य विस्तारको क्रममा लाओस तथा कम्बोडियाको ठूलो भूभाग पनि आफ्नो हिस्सा बनाउन सफल भए। तर केही समयपछि नै फ्रेन्चहरूको दबावमा उनले सो क्षेत्रहरूको एकाधिकार फ्रेन्चहरूलाई सुम्पन बाध्य हुनु पर्यो। रामा प्रथमले सन् 1809 सम्म अर्थात् 27 वर्षसम्म थाइल्यान्डमा राज्य गरे। उनको मृत्यु भएपछि उनका सबैभन्दा ज्येष्ठ पुत्र थाइल्यान्डका राजा अर्थात् रामा दोस्रा भए। राजा रामा प्रथमपछि फ्रा फुत्तोलोतिया राजा भए। उनको शासनकाललाई थाइल्यान्डको कला तथा संस्कृतिको लागि स्वर्ण युग पनि भनिन्छ, किनकि राजा स्वयं पनि एक दर्शनमा विशेष रुचि भएका र कवि भएकाले थाइल्यान्डको साहित्य तथा संस्कृतिमा विशेष विकास भएको थियो। उनले ब्याङ्कक वरिपरि धेरै बौद्ध गुम्बा तथा मन्दिर बनाउन लगाए। कलात्मक तौरबाट बनाइएका मन्दिरका ढोका तथा झ्यालका कारण यी क्षेत्रहरू ज्यादै राम्रा र सुन्दर बन्न गए। सो समयमा थाइल्यान्डमा व्यापारको लागि मात्र नभएर एक सुन्दर पर्यटक क्षेत्रको रूपमा पश्चिमीहरू आउन थाले। राजा रामा दोस्राको सन् 1824 मृत्यु भयो र उनले थाइल्यान्डमा 15 वर्षसम्म राज्य गरे। रामा दोस्रा पछि उनका छोरा नानक्लाओ रामा तेस्रा राजा भए।
उनी राजा हुँदा एक विवाद भएको थियो किनकि उनी वैधानिक रानीका छोरा थिएनन्, तर पछि उनलाई अन्य राष्ट्रहरूले मान्यता दिएपछि भने उनी राजा बन्न सफल भए। उनले 1824 देखि 1851 सम्म राज्य गरे। उनको पालामा मुलुकले व्यापारको क्षेत्रमा निकै राम्रो फड्को मार्न सफल भयो। सन् 1826 मा इस्ट इन्डिया कम्पनीसँग सम्झौता हुनको साथै सन् 1833 मा पनि उस्तै सम्झौता अमेरिकासँग पनि भयो। चीनसँग पनि आपसी व्यापारको थालनी भयो। थाइल्यान्डमा उत्पादित मरिच तथा चिनीका धेरै मात्रा शाही पानी जहाजहरूले चीनमा बिक्री गर्न सुरु गरे। यी व्यापारहरू सिधै सरकारबाट गर्ने भएकोले आमदामीको हिस्सा शाही खजानामा जम्मा हुने हुँदा राष्ट्रको आर्थिक स्थिति राम्रो बन्न गयो। उनको सन् 1851 अप्रिल 2 तारिकको दिन मृत्यु भयो। उनी पछि उनका सौतेनी भाइ मङ्कुट राजा भए। राजा मङ्कुट रामा चौथाले थाइल्यान्डमा सन् 1868 सम्म राज्य गरे। उनको समयमा थाइल्यान्डमा छिमेकी राष्ट्र बर्मा ब्रिटिसहरूको उपनिवेश बन्न गएको थियो भने इन्डो चाइनाका अन्य देशहरू फ्रान्सको प्रभावमा गएका थिए। यस्तो विषम परिस्थितिमा थाइल्यान्डलाई बचाउन राजाले एक भिन्न नीति अपनाए, जस अन्तर्गत कुनै निश्चित पश्चिमी राष्ट्रसँग मात्र सम्बन्ध नराखी सबै राष्ट्रहरूसँग व्यापारिक सम्बन्ध खुल्ला गर्दै सबैसँग समान व्यवहार गर्ने कानुन बनाए। यस अन्तर्गत सन् 1855 मा ब्रिटिससँग एक व्यापारिक सम्झौता भयो, जसलाई बौरिङ सम्झौता पनि भनिन्छ। यस्तै प्रकारको सम्झौता पश्चिमका अन्य राष्ट्रहरूसँग पनि भयो। यसले गर्दा थाइल्यान्डको आर्थिक विकासमा अचानक तीव्रता आयो। यसको साथै थाइल्यान्डलाई विदेशीको उपनिवेशबाट पनि बचाउन सफल भए। राजा मङ्कुट ज्योतिष विज्ञानमा पनि विशेष ज्ञाता थिए। उनले सूर्य तथा चन्द्र ग्रहणको गणना गरी सही दिन र सही समय पत्ता लगाउँदथे। उनका धेरैजसो गणनाहरू पनि सही हुन्थे। यसै सिलसिलामा उनले ज्योतिष विज्ञानको सही गणना गरी सूर्य ग्रहणको दिन, समय तथा सही स्थानको पनि पत्ता लगाए। त्यसपछि देशभित्र तथा बाहिरका विभिन्न वरिष्ठ व्यक्तित्वहरूलाई सो क्षेत्रमा आउन निमन्त्रणा दिए। यही दौरानमा राजा मङ्कुट र उनका छोरा तथा युवराज चुलालोङकर्णलाई मलेरिया लाग्यो। रोग लागेको 6 हप्तापछि नै राजा मङ्कुटको मृत्यु भयो भने युवराज बाँच्न सफल भए। यस प्रकार राजा मङ्कुटको मृत्यु भएपछि सन् 1868 मा युवराज चुलालोङकर्ण राजा रामा पाँचौं भए। उनी राजा हुँदा उनी केवल 15 वर्षका मात्रै पुगेका थिए। राजा भएपछि उनले सर्वप्रथम सामाजिक पुनरुत्थानका कार्यहरूमा विशेष रूपमा पहल गरे। उनले दासत्व प्रथालाई अन्त्य गर्दै दास नोकर राख्न नपाइने कानुन बनाए। यसलाई साह्रै विचार पुर्याएर देशमा लागू गरे। यसबाट एक स्वतन्त्र कामदारको रूपमा मानिसहरू सहरतिर पस्न थाले। यसले उद्योग कल कारखानाको लागि आवश्यक कामदारहरूको कमीलाई पूरा गरिदियो। यसबाट देशको आर्थिक उन्नतिमा विशेष टेवा पुग्न गयो। त्यसपछि राजा रामा पाँचौंले थाइल्यान्डमा राष्ट्र राज्य नीति अर्थात् नेसन स्टेट पोलिसी लागू गरे। यो नीति लागू गर्नुको पछाडि थाइल्यान्डमा केन्द्रीय संस्थालाई शक्तिशाली बनाउनु थियो। राजा रामा पाँचौंको पालामा नै ब्रिटिसहरूसँग केही कुरामा असमझदारी भए तापनि राजाले थाइल्यान्डको भूमि ब्रिटिसहरूलाई व्यापारिक प्रयोजनमा केही खुकुलो नीति अपनाएपछि भने सो कुरा पनि त्यतिकै टुङ्गिएको थियो। राजा रामा पाँचौंले देशको विकासको निम्ति युरोपका धेरै देशहरूको भ्रमण गरे। विशेष गरी ब्रिटेनबाट उनी साह्रै प्रभावित भए। पश्चिमी राष्ट्रहरूको जस्तै उनले पनि थाइल्यान्डमा विभिन्न विषयहरू जस्तै स्वास्थ्य, सफाई तथा शिक्षामा विशेष कार्यक्रमहरू नै ल्याए। सन् 1910 अक्टोबर 23 तारिकको दिन मृगोलाको रोगको कारण राजा रामा पाँचौंको निधन भयो। राजा रामा पाँचौंको निधनपछि उनका छोरा वजिरावद राजा रामा छैटौं भए। उनी सन् 1910 देखि 1925 सम्म थाइल्यान्डमा राज्य गरे।
उनको पालामा विभिन्न सामाजिक कानुनको फेरबदलको साथसाथै देशको आर्थिक विकासमा विशेष भूमिका खेल्ने काम भयो। देशलाई आधुनिकतातर्फ अघि बढाउने विभिन्न योजनाहरूको थालनी हुन थाल्यो। साथै राजनीतिक रूपमा पनि केही प्रजातान्त्रिक नीतिलाई पनि लागू गर्ने काम भयो। सन् 1917मा सुरु भएको प्रथम विश्वयुद्धमा थाइल्यान्डले एलिज समूह अर्थात् फ्रान्स, ब्रिटेन, रसिया, इटलीको समूहमा आबद्ध भए। यस युद्धमा थाइल्यान्डले जर्मनीको विरुद्ध आफ्ना सैनिकहरू युरोप पठाएका थिए। उनको शिक्षा युरोपमा भएकाले उनले थाइल्यान्डलाई पनि बिस्तारै प्रजातन्त्रतर्फ अग्रसर हुने विभिन्न कार्यहरू गरे। सरकारको लागि राजनैतिक पार्टीको स्थापना तथा विपक्षी पार्टीको अस्तित्वलाई पनि सम्मान गरिने नीतिको सुरुवात गरे। यसका साथै देशको विकासमा अहम भूमिका खेल्ने शिक्षा क्षेत्रलाई अनिवार्य नीतिक रूपमा अघि सारे। मुलुकको हरेक नागरिकको लागि शिक्षा अनिवार्य गरियो। यही समयताका राजा रामा पाँचौंको सम्मानमा थाइल्यान्डमा पहिलो चुलालोङकर्ण विश्वविद्यालयको स्थापना भयो। सन् 1925 नोभेम्बर महिनामा राजा रामा छैटौं बिरामी भएको सन्देश बाहिर आयो। सो समयमा राजाका युरागी गर्भवतीको अन्तिम चरणमा थिइन्। यही समयमा राजाले यदि युरागी शुभधनाबाट राजकुमारको जन्म भयो भने उनी पछि सो राजकुमार नै राजा हुनेछ, तर यदि भएन भने उनका भाइलाई राजगद्दी सुम्पिनेछ भनी घोषणा गरे। सन् 1925 नोभेम्बर 25 को राति युरागी शुभधनाले राजकुमारी जन्माइन् र यसको 2 घण्टा पछि नै राजा रामा छैटौंको मृत्यु भयो। राजा रामा छैटौंको मृत्युपछि उनका भाइ राजकुमार प्रजाधिपोक रामा सातौं सक्रिय राजवंशका राजा भए। उनले सन् 1925 देखि 1935 सम्म राज गरे। यस समयमा पहिलो विश्वयुद्धको कारणले विश्वभरि नै आर्थिक मन्दीले त्रस्त अवस्थामा गुज्रिरहेको थियो। यसबाट थाइल्यान्ड पनि अछुतो रहन सकेन। यो मन्दीबाट बस्न राजाले कोर्ट बजेट तथा सरकारी कर्मचारीको तलबमा कटौती गरे। यसले झन देशमा नैराश्यता ल्यायो। देशले ठूलो उथलपुथलको सामना गर्नु पर्यो। यही विरोधको आडमा देशमा नयाँ राजनैतिक शक्तिको उदय भयो। पश्चिमी देशहरूमा पढी शिक्षित भएका व्यक्तिहरूले देशमा नयाँ राजनीतिको आवश्यकता रहेको विचार व्यक्त गर्न थाले। यसका साथै देशमा पूर्ण राजतन्त्र भन्दा पनि संवैधानिक राजतन्त्रको ओकालत गर्न थाले। यही कारण सक्रिय राजवंशले शासन गरेको 150 वर्षपछि अर्थात् सन् 1932 जुन 24 तारिकको दिन एक समूह जसलाई द पिपुल्स पार्टी भनिन्थ्यो यसले विद्रोहको सुरुवात गर्यो। यस आन्दोलनमा केही सैनिक अधिकृतहरूको पनि समर्थन थियो। यही विद्रोहले थाइल्यान्डमा पूर्ण राजतन्त्रात्मक पद्धतिलाई हटाई संवैधानिक राजतन्त्र बनाउन सफल भयो। मुलुकमा पश्चिमी शैलीको सरकारको संरचना तयार गरियो। तर राजालाई भगवानको सर मान्ने केही समूहहरूले भने यसको घोर विरोध गरे। राजाका कट्टर समर्थकहरूले सन् 1933मा प्रजातान्त्रिक आन्दोलनको विरुद्ध मुलुकभरि विद्रोह गरे तापनि सो आन्दोलन सफल हुन सकेन। यस प्रकार राजा र प्रजातान्त्रिक सरकार बीच भइरहेको विवादको कारण सरकारले राजा प्रजाधिपाकलाई राजाको पदबाट त्याग गर्न बाध्य पार्यो र अन्ततः सन् 1935 मार्च 2 तारिकको दिन उनलाई राजाको पदबाट बर्खास्त गरियो। उनी पछि स्विट्जरल्यान्डमा अध्ययन गरी बसेका 9 वर्षीय युवराज आनन्द महिदोललाई राजा बनायो। यस अवधिमा सैनिकका जनरल फिबुनले राजाको प्रतिनिधिको रूपमा राज्य चलाए। राजा रामा सातौंलाई बर्खास्त गरेपछि आनन्द महिदललाई राजा रामा आठौंको रूपमा स्थापित गरियो। सो समयमा उनी स्विट्जरल्यान्डमा अध्ययन गरिरहेका थिए। सन् 1940मा यस मुलुकको नाम सियामबाट थाइल्यान्ड बनाइयो। यस्तैमा थाइल्यान्डमाथि जापानले आक्रमण गर्यो। जापान थाइल्यान्डबाट पश्चिम क्षेत्र बर्मा तथा भारतमा जानको लागि एक सैनिक द्वार चाहन्थ्यो।
र जापानको दबावमा थाइल्यान्डले जापानका शर्तहरू मान्न बाध्य हुनु पर्यो र यही आधारमा थाइल्यान्ड र जापान बीच सम्झौता भयो। सो सम्झौता अनुसार दोस्रो विश्वयुद्धमा थाइल्यान्ड जापानको पक्षमा उभियो। यही विषयलाई लिएर प्रधानमन्त्री फिबुनको चारैतिरबाट विरोध भयो। अन्ततः उनले सत्ता छोड्न बाध्य हुनु पर्यो। विश्वयुद्ध खत्तम हुने बित्तिकै अर्थात् सन् 1946 सालमा राजा आनन्द मैदल स्विट्जरल्यान्डबाट थाइल्यान्ड फर्किए। तर उनी थाइल्यान्ड आएको केवल 6 महिनापछि नै उनलाई एक विद्रोहको घटनामा गोली हानी हत्या गरियो। यसपछि भने उनका भाइ भूमिबोल अदुल्या भने राजा भए। सो समयमा उनी केवल 18 वर्षका मात्र थिए। आनन्द मैदलपछि राजा भूमिबल अदुल्या चक्री राजवंशका 9औं राजा थिए। उनी एक कुशल राजनीतिज्ञ भए पनि देशमा भएको कतिपय विषम परिस्थितिलाई पनि सुझबुझको साथ समाधान गर्न सक्षम भए। उनको शासनकालमा धेरै सैनिक कुहरू पनि भए र देश धेरै समयसम्म अशान्ततिर पनि धकिलियो। तर राजाको राम्रो छविको कारण राजाप्रति मानिसहरूको आस्थामा भने कमी आएन। जनताहरूले राजामाथि अपार विश्वास गरे। राजा भूमिबलको कार्यकालमा थाइल्यान्डलाई विश्व रङ्गमञ्चमा आधुनिक देशको रूपमा परिवर्तन गर्न सफल भए। उनले विशेष गरी देशको आन्तरिक संरचना तथा शिक्षामा विशेष जोड दिए। देशका विभिन्न स्थानहरूमा व्यापारिक सहरहरूको रूपमा रूपान्तरण गरियो। ठुलठुला उद्योग कल कारखानाहरू स्थापित हुन पुगे। आम मानिसहरूको आय स्रोतमा वृद्धि हुन गयो। यही समयमा थाइल्यान्ड विकासको चरम बिन्दुमा पुग्न सफल भयो। सन् 2008 देखि राजा भूमिबलको स्वास्थ्यमा समस्या आइरहेको थियो। समय समयमा उनी अस्पताल भर्ना भइरहन्थे। यस्तैमा सन् 2016 अक्टोबर 13 तारिकको दिन ब्याङ्कक स्थित श्रीराज अस्पतालमा उनको मृत्यु भयो। 88 वर्षमा मृत्यु भएका राजा भूमिबलको सम्मानमा थाइल्यान्डको सरकारले 1 वर्षसम्म शोक मनाउने घोषणा गर्यो। राजा भूमिबलको मृत्युपछि उनका एक मात्र छोरा वजिरालङ्कर्ण राजा भए तापनि उनको राज्यारोहण भने सन् 2019 मे 4 तारिकको दिन भयो। त्यसपछि हालसम्म पनि उनी थाइल्यान्डको राजा अथवा रामा 10औँको रूपमा स्थापित भइरहेका छन्। यति हुँदाहुँदै पनि थाइल्यान्डमा आन्दोलन किन भइरहेको छ? राजा वजिरालङ्कर्ण कस्ता राजा हुन्? उनको बाल्यकाल कस्तो र कसरी बित्यो? उनको व्यवहारबाट थाइल्यान्डका जनताहरू किन रुष्ट भइरहेका छन्? आदिबारे यसैको अर्को भाग 2 कार्यक्रममा विस्तृत तथ्य जानकारीहरू प्रस्तुत गर्ने नै छु। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।